सुनिता डंगोल बन्न सक्छिन् काठमाडौँको नयाँ मेयर। अदालतको मानहानि मुद्दामा बालेनलाई हुन सक्छ जेल सजाय। बालेनले अदालतको निर्णयलाई नै नमान्ने घोषणा गरेका छन्। यस्ता पाखण्डीहरूको सबै आदेश मान्नुपर्छ, यो जरुरी छैन। बालेन शाह भनेको चाहिँ तपाईको पाको डमरु हो के? अदालतको फैसला नमान्ने बताएका उनी नागरिक उड्डयन प्राधिकरणले सोधेको प्रश्नीकरण विरुद्ध अदालतकै ढोका ढकढकाइरहेका छन्। उनको यस्तो शैलीले के बालेन अदालत भन्दा माथि हुन्? उनलाई कानून लाग्दैन? आफू विरुद्ध अदालतले दिएको आदेश मान्दैन भन्न मिल्छ? आदरणीय दर्शक वृन्द, नमस्कार। यहाँलाई हार्दिक स्वागत छ। एउटा नयाँ भिडियो यहाँ समक्ष ल्याएर उपस्थित भइसकेका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी पुरा जानकारीका लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अदालतको आदेश नमान्ने भन्दै फेसबुकमा लेखेको स्टाटसले तरङ्ग पैदा गरेको छ। शाहले फेसबुकमा लेखेका छन्, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिइने छैन। तर अदालतको आदेश नमान्ने प्रतिक्रिया दिनु संविधान विपरीत भएको कानूनविदहरूको बनाइरहेको छ। धारा 126 को उपधारा 2 मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्नेछ भनिएको छ। यसको अर्थ हो, अदालतले गरेको निर्णय मान्दिन भन्ने छुट कसैलाई पनि छैन। त्यस्तै धारा 128 को उपधारा 4 मुद्दा मामिलाका रोहमा सर्वोच्च अदालतले गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्ने उल्लेख छ। उक्त धारामा लेखिएको छ, सर्वोच्च अदालतले आफ्नो वा मातहतको अदालतको न्याय सम्पादनमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा कानुन बमोजिम अवहेलनामा कारवाही चलाई सजाय गर्न सक्नेछ। शाहको यो अभिव्यक्ति आफैमा अवहेलनाका लागि मुद्दा चल्न पर्याप्त भएको वरिष्ठ अधिवक्ता शम्भु थापा को टिप्पणी छ। निर्वाचित भए भन्दैमा कानून भन्दा मेयर माथि हुन सक्दैनन्। थापा भन्छन्, अदालतलाई महानगरको निर्णय विरुद्ध परेका मुद्दामा सुनवाई गर्ने अधिकार संविधानले दिएको छ, जसबाट भएको निर्णयको अवज्ञा गर्ने छुट उनलाई छैन। अदालतको अवहेलनामा अहिलेसम्म नेपालमा कसैको पद भने नगएको उनले बताएका छन्। अहिलेसम्म गएको छैन भन्दैमा अब पनि कहिल्यै जाँदै जाँदैन भन्ने होइन। नेपाल बार पूर्व अध्यक्ष समेत रहेका थापा भन्छन्, सजायको मात्रा के कति हुन्छ अदालतको व्याख्या र बुझाइमा भर पर्ने कुरा हो, तर उनको अभिव्यक्ति अवहेलना योग्य चाहिँ प्रथम दृष्टिमै छ। किनभने अदालतलाई मान्दिन भनेर कसैले पनि भन्न पाउँदैन। त्यस्तै अर्की अधिवक्ता राधिका खतिवडाले अदालतको मानहानिमा न्यूनतम 1 मिनट कैद र 1 रुपियाँ जरिमाना पनि हुन सक्ने र मानहानि नदिएको अवस्था रहेको खण्डमा सजाय नहुन पनि सक्ने बताएकी छिन्। बालेन विरुद्ध अदालतको अवहेलनामा कसैले मुद्दा लिएर गएको खण्डमा मुद्दाको प्रकृति, कानुनका सर्वमान्य सिद्धान्त, मुद्दाको स्वरूप आदिको आधारमा निर्णय हुने उनले बताएकी छिन्। अदालतको अवहेलनामा बालेनको पद गएमा उपमेयर सुनिता डंगोल काठमाडौँ महानगरपालिकाको मेयर बन्न सक्छिन्। दर्शकवृन्द, काठमाडौँ महानगरका मेयर बालेन शाहको अभिव्यक्ति यहाँलाई कस्तो लाग्यो? के उनले अदालतको अवहेलना गरेका हुन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। आगामी दिनमा यस्तै फरक भिडियोको साथमा निरन्तर उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।